दशा हो मोगो कोई फसना ध्यान शिविर आज का दिन भयो राज छत्तीस बार को दशा हो मोगो कोई फसना ध्यान शिविर पनि आज पांच दिन हुँदै छ र योगीहरूलाई दिन प्रतिदिन देशना गर्दै आएको अहिले तयोमै भिक्खोए धम्मा अपहाय अबो राग पहातुम दोष पहातुम मोह पहातुम भन्ने अस्तिदेखि भन्दै आइएको जस्तै कि तपाईँ हामीले निर्वाण पाउनु छ भने अहिले निर्वाण भन्ने राग दोष मोह यिनी तिनवटा निवेकको चाहिँ के हो राग दोष मोह निवेकको निर्वाण अहिले निर्वाण प्राप्तको खातिर तपाईँ हामीले आचरण गर्न पर्यो भने लोभलाई निखार्नु पर्यो दोषलाई निखार्नु पर्यो मोहलाई निखार्नु पर्यो यिनी क्लेश मेटिने गरी आचरण गर्न पर्यो र यिनी क्लेश अहिले मेटाउनको लागि सजिलो कुरा त होइन सजिलो कुरा त किन भन्दा यिनी क्लेश आउने बाटा छेउडा छ आँखाबाट कान नाक जिब्रो शरीर मन यिनी छ द्वारबाट यिनी क्लेश आउँछ आँखाले रूप देख्यो देख्ने चित्त त भयो त्यसमा देख्ने चित्तलाई त्यसमा ज्ञान भइदिएन भनेदेखि देखेमा ज्ञान भइदिएन भनेदेखि लोभ आउँछ किन देखेको चिजमा राम्रो छ राम्रो छका पछाडि के आउँछ भन्दा मन पर्यो के आउँछ मन पर्यो भन्दैमा त्यतिमा अडिन्न तानिँदै जान्छ मन परेमा के हुँदै जान्छ तानिँदै जान्छ अनि कर्म भएर जान्छन् तणहा उपादान कर्म भव हेर्नुहोस् है चक्षुबाट रूप देखेको कारणबाट यिनी क्लेशहरू यसरी जोडिएर आउँछन् जस्तै आँखामा रूप ठोक्यो हुन त आँखामा ठोकिने रूप हो देख्ने चित्त पञ्चखण्ड आँखामा उत्पत्ति हुन्छ पाँच खण्ड तर त्यो पञ्चखण्डमा मनन नभइदिँदाखेरि देख्ने बित्तिकै राम्रो नराम्रो अब त्यता गयो राम्रो भन्ने बित्तिकै राम्रोको पछि मन पर्यो मन परेको पछि तानियो तानेको पछि यहाँ कर्म भयो यता कर्मले गर्दा कर्म भयो पछि या जाति अर्को जन्म पुऱ्यायो यो चाहिँ अर्को जन्मको कारण अहिले यो पचुपन्नमा उत्पत्ति हुने यो अर्को जन्मको यो चाहिँ कारण अर्को जन्म चाहिँ अब जाति जरा मरण यो चाहिँ अर्को जन्म आउने उत्र यो अहिले गरे अहिले हुने कारणले गर्दा अनागतमा यहाँ कार्य सरी मिल्छ जस्तो कि अब देख्दाखेरि यदि कुनै आफूलाई मन नपर्दो दृश्य देख्यो भने मन नपर्दो दृश्य हो भनेदेखि त्यसमा चित्त बुझ्छ कि चित्त बुझ्दैन चित्त बुझेन भने दोष के भयो दोष शोक परिदेव दुःख दोमनस दुःख दोमनस उपाय छ अविद्या अनि संखार फेरि यताहरू पनि घुम्यो चित्त नबुझेबाट पनि घुम्यो चित्त बुझेको पनि होइन चित्त नबुझेको पनि होइन बिचखाले हो बिचखाले भएर त्यसमा सती भएन भने अरू हुन्छ कि मोह हुन्छ मोह मोहबाट नै मोह भनेको नै अरू अविद्या हो अविद्या पचया संखार पचया फेरि जोडियो आँखाबाट जोडिने प्रतिभा समाचार कतिवटा छन् कति लोभबाट जोडिने दोषबाट जोडिने मोहबाट जोडिने अहिले त अब निर्वाण भनेको लोभ दोष मोह यिनी तिनवटा निवे बल्ल निर्वाण अहिले यही आँखामा पनि लोभ पनि जोडिन्छ दोष पनि जोडिन्छ मोह पनि जोडिन्छ यिनी तिनटै जोडिन्छ कि जोडिन्छ अहिले विपश्यना भनेको विशेष हेर्नु विशेष हेर्नु भनेको यिनी क्लेश नजोडिनको लागि विशेष हेर्नलाई विपश्यना भनेको अहिले जो तपाईँ हामीले होसियार गर्न परेको जो श्वास प्रश्वासमा मन लगाएको त्यो के होला भनेर नभन्नुहोस् कि त्यो होसियार होसलाई तेज बनाएको जति होस् गर्दै गयो उति होस् तेज हुँदै जान्छ अस्ति भने एउटा गाथालाई जति पढ्दै गयो उति त्यो आफूलाई आउँदो हुनलाई तागत हुन्छ कि हुन्न धेरै पढेपछि फर्क आउँदो भयो र आउँदो भएको चाहिँ चाहिने बित्तिकै चलाउँदो हुन्छ किताब चाहिएन त्यस्तै होस् पनि तेज भयो जब होस् गर्दा गर्दा होस् तेज भयो भनेदेखि
यिनले क्रिस्ट आउने बित्तिकै होस्टले जान्दछ। होस्टले के गर्छ? त्यही भएर यो शास्त्र सबबाट तपाईँ हामीले होस्टलाई अभ्यास गरिएको, हुरीवाला अभ्यास गरेको, समाधिलाई अभ्यास गरिएको, धम्म विचय भन्ने ज्ञानलाई अभ्यास गरिएको, बराबर यसरी अभ्यास गरिएको यहाँबाट हो। यो अभ्यास तेज भएर सती उर्या समाधि प्रज्ञा तेज भयो भनेदेखि यिनी क्रस आँखाको कारणले आउन पाउँदैन। जस्तै कानबाट, कानमा स्वतन्त्र चपटे छ शब्दञ्च उपजति स्वतम तीर्णम संगति फसो फसो पचया वेदना वेदना पचया तणहा तणहा पचया उपादान उपादान पचया भव भव पचया जाति जाति पचया जरा मरण। यति मेरो कनेक्सन स्वतन्त्र पटिच जस्तै कान र शब्दञ्च शब्द पटिच दुई कारण जुटेमा अनि स्वत विज्ञान स्वत विज्ञान गरिएका यो पञ्चखण्ड यिनी नाम खण्ड हो। एउटा तीन नम यिनी तिनटालाई तीन नम संगति तिनटा जुटेऊ भने के हुन्छ भन्दा फस्त के हुन्छ फस्त पचया वेदना। यहाँ कानमा के परिभयो वेदना श्रोत विज्ञानमा उपेक्षा वेदना भयो वेदना पचया तणहा तणहा पचया उपादान पचया भव पचया अर्को जन्ममा सुनेकाले पनि पुर्याउँछ कानको कारणले पनि अर्को जन्ममा पुर्याउँछ। किनभने कानको कारणबाट तणहा भयो उपादान भयो कर्म भव यो कारण आइगयो। अहिले यो तणहा उपादान कर्म भव प्रत्युत समत्पात यो चक्र कोठाबाट हेर्ने भने कति नम्बरको कोठामा हो कुन कोठामा हो तीन कोठा अहिले पशुपन्नको कारण हो यो अनागतको अघि पशुपन्नको पशुपन्नको अनि के हो अहिले यो पशुपन्नको कार्य हो यो कारणले यो कार्य हो अब यो कारणले यहाँ कार्य हुन्छ। अहिले यो पूर्वको यो कारणले अहिले पशुपन्नमा यहाँ शरीर भयो दुःख सुख शरीर मिल्यो अहिले अब यो कारणले अनागतमा यहाँ फेरि शरीर मिल्छ जाति जरा मरण अनागतमा उदय यहाँ तणहा उपादान कम भयो अहिले यो पशुपन्नको कारण आँखाबाट पनि तणहा उपादान कम भयो कानबाट पनि तणहा उपादान कम भयो। जस्तै कानमा शब्द ठोक्यो कति राम्रो स्वर्ने भने पनि कति राम्रो भने पनि मन परो त्यो स्वरलाई के हो मन परो अझै सुन्न मन लाग्यो तान्यो उपादान भयो अनि सुन्नलाई बल गरेको कम भयो त्यस्तैबाट नै कम भयो पचया जाति लोभबाट जोडिएको प्रत्येक यदि कोही कोही व्यक्ति तन्ता गर्दैछन् भन्न बारे भइरहेछ भने योगीहरू त्यो चाहिँ सुन्न मन लाग्छ कि लाग्दैन सुन्न मन लाग्छ कि लाग्दैन त्यही पनि सुन्न मन लाग्छ तन्ता झगडा पुरा भन्न भारी छ भने पनि उस्तै गरे काम गर्दा गर्दा काम रोकेर के भन्दैछन् तडा झगडाको शब्द गर्ने तर्खाले के गर्छ रुचाउँछ तर्खाले कृष्णले रुचाएको असल झगडा त राम्रो हो त अहिले हेर्न मन लागेको केले गर्दा हो त्यो झगडालाई मन पर्दा कि मन नपर्छ झगडा भन्ने कुरा असलले राम्रो चिज हो त कृष्णले नराम्रोलाई पनि मन पार्छ नराम्रोलाई पनि जुन कुरा हेर्नु हुन्न भने पनि त्यो कुरा झन् के गर्छ केले हो तणहा तणहा पचया उपादान उपादान पचया सुने पार आफूलाई कल्याण छैन सुन्ने नहुने कुरा पनि सुन्न खोज्छ सुन्ने नहुने कुरा पनि अब कसैले आफ्ना आफ्नो कुरा काट्दैछन् भने झलक्क शङ्का लाग्यो अलिअलि सुने जस्तो भयो भने ए मेरा कुरा काट्दैछन् सुन्ने भने मलाई रिस उठ्छ भयो सुन्दिनँ भनेर तर्केर जानुहुन्छ कि खुसुक्क सुन्नुहुन्छ हेर्नुहोस् है त्यो सुनेर आफूलाई कल्याण हुन्छ कि रिस उठेर आउँछ हो यो क्रोधलाई स्वागत गरेको क्रोधलाई के गरेको भगवान्ले पनि कसले सुन्ने टक्टुकै मेटाउनु इन्द्रिय समर भनेको त्यसलाई भनिएको हो त इन्द्रिय समर शिरमा आउँछ इन्द्रिय सुरक्षा शिरमा इन्द्रिय समर छ भने यिनी क्लेशलाई धेरै नै कम्ती गराएर लान सकिन्छ।
त्यो भएर कानले राम्रो मिठो स्वर भने पनि सुन्न खोज्छ, अनौठो स्वर भने पनि सुन्न खोज्छ, अन्तिम तन्टा झगडा गरेको स्वर पनि, अरूलाई जसरी निन्दा गरेको स्वर पनि, यस्तो कानबाट आएको तणहा उपादान कम्म भव, कम्म भव पचया नाकले गन्ध, नाकमा ठोकिनु त गन्ध, राम्रो बसाउने पनि नाकले खोचाइ गर्दैन। अहिले जति हो शरीरमा अनेक प्रकारका बसाउने कति दामी दामी धेरै पैसा खर्च गरेर किन्नु चाहिँ किन हुन, पैसा खर्च गरेर त्यो धेरै बसाउने चाहिँ के को लागि हो, के को लागि हो, उज्यालो राम्रो हुने चाहिँ के को लागि हो, के को लागि हो, आँखाको लागि पनि चाहिएको छ, कानको लागि पनि चाहिएको छ, नाकको लागि पनि चाहिएकै छ, बसाउने चाहिँ मन पर्छ कि पर्दैन, यो त पुरा गनाउँछ भने पनि खोइ खोइ, त्यही पनि गनाउँछ भन्दा पनि खोइ खोइ, कस्तो रहेछ र सुन्नेहरू चाहिँ राम्रोमा पनि तानिन्छ नराम्रोमा पनि तानिन्छ कि तानिन्न, तानिएको केले गर्दा हो, तणहा पचया उपादान, यो केले नाकबाट पनि जिब्रोबाट, जिब्रोबाट पनि, अब जिब्रोबाट कुनै अब टेबलमा बस्ने बित्तिकै पहिलो सुरु यसो हेरौँ आफूलाई मनपर्नेतिर त आँखा गई भए जान्छ कि जान्नु, जान्छन् आफ्नो छेउमा आफूलाई मन नपर्ने छ र अलि पर मनपर्ने छ भने पनि नजिककोलाई ताकत दिएर लिइन्छ कि दूरकालाई, किन मनपर्ने अलि पर भइदियो बरु हात लम्केर हुन्छ कि उम्मेर हुन्छ कि, त्यो किले तानेको जिब्राले, केले हो जिब्राले, मलाई त बिहान अलिकति भोजन साह्रै रुचि भएन, छिङ्गा पान नथुल्याइदिनुहोस् न, त्यहाँ त्यहाँ योगीहरूमा त्यहाँ यौसामा त दिदी के हो भन्दा योगीहरूले बिहान अरुण भोजन मिठो भएन अरे, ल हेर्नुहोस् है केले तानेको जिब्राले, केले तानेको, त्यही भएर भगवान्ले जिब्रालाई गृह गृह सानो उयो अरे घर कुकुर जस्तो हो, जिब्रो कस्तो हो घर कुकुर कस्तो हुन्छ भन्दाखेरि, अब घर कुकुर जस्तो भन्दा अब कालो टाटे पाङ्रो त्यस्तोलाई भनेको होइन, घर कुकुर धेरै जस्तो कहाँ बस्छ भन्दा धुडीमा अरे चौकातिर बस्छ, अब कहाँनिर भात खानु बसेको ठिक्क त्यो ढोकामा बसेको हुन्छ, अन्त बस्छ त भात खाँदैछन् भनेदेखि मुसे मुसेकीलाई हेरेको हुन्छ, यसो मुखातिर ल्यायो भने उता माथि फर्काएर हेरेको हुन्छ, अनि मुखामा खाना त्यही हेरिरहेको हुन्छ, कुकुर घर कुकुरको बानी त्यस्तै छ कि छैन, त्यस्तै छ, अब के थप्न फेरि थालेर उठेर गयो भने मैला मैला गएर आउँछन् कि भनेर आश गरेको हुन्छ, जिब्रो पनि घर घर कुकुर जस्तो अरे, अल्छी लाग्यो भनेदेखि चौकातिर के छ भनेर यताउता खोज्नेतिर जान्छ अरे, र अहिले जिब्रो जिब्रोबाट पनि तणहा उपादान कम भयो हुन्छ कि हुन्न, यो त के खाले मलाई त मनै परेन, हो र खोइ कस्तो रहेछ त्यही पनि चाख्न मन लाग्यो, यो मिठो छैन भन्ने पनि के गर्नु मन लाग्छ तणहा, त्यतिसम्मको छ त मसिनो हिसाबले आएको थाहा नै पाइँदैन, थाहा पाइन्छ त निर्वाण भन्ने चाहिँ के हो अरे लोभ दोष मोह मेटिनु, कति मसिनो गरी आउँछ भन्ने कुरा, तपाईँ हामीलाई निर्वाण जान नदेखि बन्द गरेको यसरी आउनाले बन्द गरेको, त्यही भएर यो ध्यान तेजिलो हुने गरेर ध्यान बस्न परेको चाहिँ यो मसिनो हिसाबले आएकोलाई जान्नको लागि, अहिले कृष्ण आयो त्यसमा सती पनि भएन समाधि पनि भएन प्रज्ञा पनि भएन, सती उयो समाधि प्रज्ञा भएन भने कृष्णले राज गरिभयो, के भयो कृष्णले अरे राज गर्यो, के भयो जब कृष्ण उत्पत्ति हुन थाल्यो जान्ने बित्तिकै कृष्णले राज गर्न पाउँछ त पाउँदैन, योगीहरू अरे होस् गर्ने भनेको आँखा चुम्म गरेर बसेको बेला मात्रै होइन, हिँड्दा बस्दा बोल्दा खाँदा कतिखेर पनि कतिखेर पनि भोजन लिन बस्यो भने पनि यसो पहिलो सुरु आफूलाई सबै पठाउँदा हेर्नुहोस् मन कता तानिन्छ, कृष्णले डोराएको छ कि ज्ञानले हेर्ने भने थाहा हुन्छ कि हुन्न, अगाडिको मनलाई पछाडिको मनले हेरे पनि विपसना हो चित्तानुपसना, अगाडि भएको मनलाई पछाडि उत्पत्ति हुने मनले हेरेको नै विपसना, आफू आफूलाई हरदम हेरि नै रहनु, भगवान्ले पनि त्यही नै भन्नुभएको छ,
आफू आफूलाई हेरे सही जान्न सकिन्छ, अरूलाई हेरे गल्ती भए पनि हुन सक्छ। सारिपुत्रले पनि भगवान्ले पनि अत्त अनुवा अविखेय कतानी अकतानी छ। अत्त अनु आफू आफूलाई अविखेय हरदम छानबिछान गरिराख्नु, आफ्नो परिचय आफूले गरिराख्नु। कतानी मैले के गरे या के गरेको छैन, के गर्नेवाला छु, के गर्दैछु, कुशलपट्टि छ कि मेरो मन अकुशलपट्टि छ कि, राम्रो कति गरे नराम्रो कति गरे, अहिले वर्तमानमा मेरो मन के हुँदैछ। अत्त अनु वा आफू आफूलाई अविखेय हेरिने रहनु, आफू आफूलाई हरदम के गर्नु अरे, आफूलाई हेर्ने सती समाधि नहुँदाखेरि यिनी क्लेशको रागो भयो, यिनी क्लेशको के भयो, अहिले आँखाको आरले पनि कृष्ण आएकै छ, कानको आरले पनि आएकै छ, नाकको आरले पनि आएकै छ, जिब्रोको आरलेर पनि आएकै छ। यो क्लेश नमृत्युभरि निर्वाण मिल्ने होइन, मिल्ने हो त निर्वाण भन्ने कुरा, लोभ दोष मोह, लोभ भन्नु कृष्ण भन्नु एकै है, लोभ दोष मोह मेटिएको बल्ल के हो निर्वाण हो। अहिले यही लोभले गर्दाखेरि अलिकति लोभ भयो भन्ने कुरो त हामीलाई त जलाइ भयो, तर सती नहुँदाखेरि जलाएको पनि थाहा हुँदैन, थाहा हुन्छ त, क्लेश आउने बित्तिकै जलायो, लोभ आयो जलायो, दोष भयो जलायो, मोह भयो जलायो, क्लेश भयो त आफूलाई कष्ट दिन खाली भयो। क्लेश अलिकति कम्ती भयो अलिकति शीतल मिल्यो, आधी कम्ती भयो त आधी शीतल मिल्यो, सम्पूर्ण क्लेश मिल्यो त सम्पूर्ण शीतल शान्ति मिल्यो। त्यसो त जति अशान्तिको कारण पनि यो क्लेश हो, यो क्लेशले गर्दा क्लेश वर्त कचया कर्म वर्त, क्लेश वर्तको कारणले के वर्त हुन्छ अहिले यहाँ जस्तो, क्लेश वर्त कर्म वर्त विपाक वर्त हो, यो कर्म वर्त कहाँबाट आएको, क्लेशको कारणले कर्म हुन्छ, अब अविद्याको कारणले संस्कार हुन्छ, या तणहा उपादानको कारणले कर्म भाव हुन्छ, अविद्या तणहा उपादान यो अरू अघि क्लेश हो, क्लेशले गर्दा कर्म भएको छ भने अब यो कर्म भयो भने फेरि जन्मिन पर्यो, फेरि अर्को जन्म दिएको अरूले कर्मले हो कर्म, यो कर्मलाई मेटाउनु पर्यो भने क्लेशलाई नमेटाउ मेटिन्छ र कर्म विपाक वर्दन्ती विपाक कर्म सम्भव कर्म पुनः भवति एवं लोक भवत्यति, कर्म विपाक वर्तन्ती कर्मले नै शरीर हुन्छ, शरीरबाट नै कर्म हुन्छ, कर्म शरीर कर्म शरीर धर्मको नियम यस प्रकारको छ। कर्म विपाक वर्तन्ती कर्मले नै, यता विपाक भनेको यता जन्म जातिलाई भनेको शरीर हुन्छ, अब यो जग्गा कुशल हो भने कुशल मताविको शरीर सुगतिको, अकुशल हो भने अकुशल मताविको दुर्गतिको, त्यही भएर कर्म विपाक वर्तन्ती विपाक कर्म सम्भव, फेरि यही विपाकले फेरि के गराउँछ भन्दा कर्म के गराउँछ, विपाक कर्म सम्भव कर्म पुनः भव हो ती, कर्मले फेरि जन्म दिन्छ, जन्मबाट फेरि कर्म एवं लोकको भवत्यति, लोकको परिवर्तन नै यस प्रकारले चलेको छ। र यो विपाक र यो कर्मको बीचमा जोड दिने चाहिँ के हो त भन्दा श्रीगुणी एव तहा सिगो धागो जस्तो भएर द्वीपले जोड दिने चाहिँ क्लेश हो, के हो क्लेशले द्वीपले यसरी जोडिदिएको हुन्छ। त्यही भएर हो यो क्लेशलाई जबसम्म निभाउन सकिँदैन तबसम्म चाहिँ तपाईँ हामी यो कर्म भइरहेको हुन्छ, कर्म भइरहेकोले गर्दा जन्म भइरहेको हुन्छ, जन्म मृत्युबाट छुटकारा हुन सकिँदैन, सकिन्छ त। अहिले जस्तै काय च फर्वे च उपजति काय वन्याण, काय र जस्तो फर्व पृथ्वी धातु तेज धातु वायु धातु एउटा फर्व धातु भन्छ, कायमा फर्व थोक्यो भने काय विज्ञान, काय विज्ञानको कारणले पनि लोभ पनि आउँछ दोष पनि आउँछ मोह पनि हुन्छ, कायबाट पनि यिनी क्लेश आउँछ। कायमा अब योगीहरूलाई, योगीहरूको अहिले प्रत्यक्ष ध्यान गर्दै गरेकाबाट हेरौँ, ध्यान बस्दापछि अहिले राम्रो समाधि भएर बस्न हलुङ्गो भएको छ, ध्यान पनि बस्न आनन्द भएको छ भने त्यो बेलामा त्यो आनन्दलाई योगीहरूले रुचाउनुहुन्छ कि रुचाउनुहुन्न, रुचाउनुहुन्छ कि रुचाउनुहुन्न, यस्तो आनन्द समाधिले त यस्तो आनन्द हुने रहेछ, यो आनन्द त मेरो नबिग्रे हुन्थ्यो, आनन्दमा तानियो तणहा उपादान कर्म भव, आनन्दमा तानिएको तानिएन, सुखबाट पनि तानिन्छ, ध्यान बस्दा बस्दा
समाधि राम्रो भयो आनन्द छ भन्ने त्यसैबाट पनि धानिन्छ। समाधि भएन र यता दुख्दा उता दुख्ने हुन थाल्यो भने दुखेबाट पनि तानिन्छ, दुखेबाट पनि कति चाँडो दुख्ने रहेछ, मलाई मात्रै हो कि अरूलाई पनि हो कोनी, यो दुख्ने नभइदियो भने त हेर्नुहोस् है, त्यसमा चित्त नबुझेबाट तानियो, दोषबाट तानियो, केबाट तानियो, दोषबाट तानियो। शरीरमा दुख्नेको बोलेको केही थाहा नै छैन, आफ्नै सोचामा बगिराखेको छ, कतार खुट्टो फर्कायो, कतार कनाउनु गयो, होसै छैन भनेदेखि मोहबाट तानियो, केबाट तानियो, कायबाट पनि लोभ दोष मोह यिनी तिनटै हुन्छन्। कायको कारणले पनि, मनको कारणले पनि, मनबाट पनि लोभ दोष मोह यिनी क्लेश हुन्छन्। अब यिनी क्लेश ननिवार्य त निर्माण छैन छ त, तर यो ठाउँमा भगवान्ले के भन्नुभयो भन्दाखेरि यिनी क्लेश निभाउन सजिलो कुरा त होइन हो त, यिनी तिनटालाई मेटाउनु छ भने अगाडि दृष्टि विचिकित्सा ननिभाइकन चाहिँ हुँदैन भगवान्, यिनी लोभ दोष मोहलाई मेटाउनु छ भने यिनी मेटाउनु भन्दा अगाडि दृष्टि र विचिकित्सालाई अगाडि मेटाउनु, केला मेटाउनु, अहिले दृष्टि र विचिकित्सामा शील वा त परमास धर्म पनि दृष्टिभित्रै मिलाइदिनु भगवानले, दृष्टि विचिकित्सा शील वा त परमास धर्म भन्नुभएको छ, ऊ पनि दृष्टि सम्बन्धको भएको हुँदाखेरि मैले छोटकरीमा दृष्टि र विचिकित्सा भनिदिँदैछु, र दृष्टि र विचिकित्सा नहटाइकन चाहिँ हुँदैन हुन्छ त। अब यो दृष्टिलाई कसरी हटाउने, अब यसलाई विचार गर्न पर्यो, दृष्टिलाई कसरी हटाउने भनेर दृष्टि कहाँ हुन्छ पहिला त्यसलाई जान्न पर्यो, दृष्टि हुने ठाउँ र दृष्टि भएको कारण जान्यो भने बल्ल यसलाई मेटाउन सकिन्छ। मिथ्या दृष्टि साथमा भएर त मेटिँदैन, साथमा भएर त तपाईँ हामीले केही हालतले लोभ दोष मोहलाई निखार्न सकिँदैन सकिन्छ त। यदि समाधि सिद्धि नै हुन्न त भन्दा हुन्छ, ब्रह्मलोक जाने समाधि त दृष्टि भए पनि समाधि हुनलाई दिन्छ, ब्रह्मलोक पनि पुग्छ, पुग्छ कि पुग्दैन, उखितम पुण्य तेजेन काम रूप गतिं गता भवगतम पि सम्पत्ता पुनः आयन्ति दुर्गतिं, पुण्य तेजेन अहिले यहाँ मनुष्य लोकमा गरिएको पुण्य तेजेन दानशीलको पुण्यको तेजले गर्दा काम लोक गतिं गता, एक मनुष्य लोक काम सुगति लोक, एक मनुष्य लोक छे देवलोक पनि जान्छ, पुण्य तेजेन समाधिको पुण्यको तेजले गर्दाखेरि काम रूप गतिं गता काम सुगति सात लोक रूप ब्रह्मलोक सोह्र लोक, रूप ब्रह्मलोक कति अरे, रूप ब्रह्मलोक चाहिँ सोह्र, काम रूप गतिङ्गता रूप ब्रह्मलोक सोह्र लोकसम्म पनि पुग्न सक्छ अरे। जब समाधि तेज हुँदै गएर त्यसमा नैवा संज्ञा न संज्ञा यतनको समाधि भयो भने भवज्ञा तम्पी सम्पत्ता भवज्ञा मथिल्लो रूप नभइएको अरूप ब्रह्मलोक चार लोक, अरूप ब्रह्मलोक, अरूप ब्रह्मलोक चार लोक पनि जान सक्छ अरे। माथि टुप्पोमा पुगे तापनि भवगा दम्पी सम्पत्ता पुन आयन्ति दुर्गति, फेरि दुर्गतिमा आउन सक्छ त्यो व्यक्ति, किनभने दृष्टि सँगसँगै लगेको हुनाले। ब्रह्मलोक माथि टुप्पो पुगे पनि दृष्टिले गर्दा फेरि त्यहाँको आयु सकेपछि फेरि आउनु पर्यो कि परेन, फेरि त्यहाँबाट आयु सकेर देवता पनि हुन सक्छन्, मनुष्य पनि हुन सक्छन्, मनुष्यबाट फेरि अकुशल गरेर चारा जाए पनि जान्छन्। त्यस कारणले उखितम पुण्य तेजेन काम रूप गतिं गता भवगा तम्पि सम्पत्ता पुन आयन्ति दुर्गतिं, पुण्य तेजेन दानशील समाधि भावना पुण्यको तेजले गर्दा उखितम मनुष्यलोक छे देवलोक सात सुगति लोक पनि जान्छ, काम रूप गतिं गता सोह्र रूप ब्रह्मलोक र भवज्ञ अरूप चार ब्रह्मलोक पनि पुग्न सक्छ। जति नै माथि समान पुगे तापनि भवज्ञ तम्पी सम्पत्ता जब त्यो पुण्यको समय सकियो भने पुनः आयन्ति दुर्गति, फेरि कहाँ आउन सक्छ, केले गर्दा, केले गर्दा। अच्छा, यो दृष्टिलाई हटाइदिने भने फेरि अपाय गिर्नु पर्दैन, दृष्टिलाई मेटाएर गएको छ देवलोक गए पनि फेरि आउँदैन, ब्रह्मलोक गए पनि वापिस आउँदैन,
त्यसको बाटो त्यहाँबाट उतै उतै निर्माणको बाटोमा लाग्यो। यदि दृष्टि मात्र हटायो अरू सकेको छैन, यी निकेलेश्वर तृष्णाहरू सकेको छैन, लोभ दोष मोहलाई चाहिँ निखार्न सकेन, लोभ दोष मोहलाई निखार्न चाहिँ सकेन। दृष्टि मात्र हटायो, दृष्टि चाहिँ मार्ग ज्ञान फल ज्ञानले दृष्टि निभाइसकेको छ भने माथिबाट उतै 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 निर्माण जान्छ, अरे वापिस त्यो फेरि फर्केर आउँदैन। अहिले फर्केर आउन परेको केले गर्दा हो? दृष्टिले। त्यही भएर हो यो दृष्टि भगवान्ले यिनी तिनवटा लोभ दोष मोहलाई हटाउनु भन्दा दृष्टिलाई पहिला हटाउनु। दृष्टि नहटाइकन चाहिँ यिनी निखारे भनेर हुँदैन, वापिस झरेर आउँछ। समाधिले क्षणिक हटाए तापनि निभेको हुँदैन। जस्तै कि ठन्डा महिनामा घाँस सबै सुकेर जंगलमा आगो लाग्दाखेरि घाँसहरू झार्दा जंगलमा रहन्छ त, तर भित्र जरो मेटेको छैन। माथि माथिको सबै डरायो तर जरालाई डराउन सकेको छैन। समाधिले क्लेश डराउने भने माथि माथिको सबै जलाउँछ तर जरो अनुसयलाई सक्दैन। समाधिले सक्छ त? ध्यान सिद्धि भयो, समाधि नै सिद्धि भयो, आकाश नै उड्ने भयो। जस्तै जंगलमा डडेलदार सबै झार घाँस सबै खरानी बनाइदिए जस्तो बाहिर यिनी परियुठान क्लेश र हुकीगम क्लेश यिनी क्लेशहरूलाई चाहिँ सबैलाई निभायो छैन। तर जुन अनुसय क्लेश चाहिँ समाधिले सक्दैन, सक्छ त? अनुसय क्लेश भनेको कस्तालाई भन्छ भन्दा, एउटा ढुङ्गालाई हेरौँ, त्यो ढुङ्गाभित्र हेरौँ त आगो देखिन्छ। त्यो ढुङ्गामा हेर्ने भने आगो छ त, अर्को ढुङ्गामा पनि हेरौँ आगो छ त, दुईटा ढुङ्गा बेसर झम्मै ठोक्काइदियो भने त के हुन्छ? आगो निस्किन्छ कि निस्किन्छ? आगो त्यतिखेर किन निस्कियो भन्दाखेरि आगो हुने शक्ति चाहिँ ढुङ्गामा छ, आगो हुने शक्ति ढुङ्गामा। यदि आगो हुने शक्ति ढुङ्गामा नभएदेखि जति नै ठोक्कायो भने आगो उठ्छ त, तर यत्तिकै हेर्दाखेरि अब आगोको स्वभाव त बोल्ने स्वभाव हो, यत्तिकै समाज अनुसार ढुङ्गाले बोल्छ, नबोलेपछि यहाँ बोल्ने आगो नै छैन भन्न परेको परेन। साँच्चै ठोक्काइदिने भने आगो उठ्छ कि उठ्दैन? हो, त्यो आगाको स्वभाव चाहिँ कस्तो छ? पोल्ने स्वभाव कस्तो छ? पोल्ने स्वभाव। यिनी दुईवटा केकेलाई एकछिन घोट्नुहोस् त एकछिन के हुन्छ? तात्छ कि तात्दैन? अहिले तातेको छ र किन तातेको? घोट्नाले किन हो? त्यसो यो तातोले गर्दा यहाँ आगो छ कि छैन? तर अहिले हेर्दा आगो छ त, अहिले यत्तिकै हेर्ने भने आगो छ त। त्यस्तै समाधि सिद्धि भएको जस्तै समाधि होला हेर्दा क्लेश त छैन जस्तै छ, क्लेश छैन। जब क्लेश हुने कारण जुटेर आयो भनेपछि अनि क्लेश फेरि फैलेर आउँछ, निभाएको हुन्न। उही अघि भने जङ्गलमा डडेल खाएको घाँस झार जस्तो फेरि पानीको झरी पानी पर्दाखेरि उम्रेर आए चाहिँ त्यस्तै समाधिको चाहिँ फेरि कारण गुड्दाखेरि चाहिँ क्लेश फेरि आउँछ। त्यस कारणले समाधिको अन्तिम ब्रह्मलोक हो, निर्माण पुग्न सक्दैन। निर्माण भन्ने कुरा क्लेश भन्ने कुरा अनुसय पनि हुँदैन, अनुसय भनेको क्लेश हुने शक्ति पनि केही पनि रहन्न। त्यसरी सम्पूर्णलाई समुच्छेदम एक एक गरी केही नराखिकन टक्कै बेला मेटाएको होला बल्ल निर्माण भनिन्छ। क्लेश अलिकति अनुसय पनि नभएको समाधि र यता विपश्यनाको फरक के छ भन्दाखेरि समाधिले क्लेशलाई हटाउँछ मेटाउँछ तर अनुसय सकेको हुन्न। प्रज्ञाले चाहिँ विपश्यनाबाट मार्ग ज्ञान यो प्रज्ञाले चाहिँ क्लेशलाई अनुसयदेखिबाट मेटाइदिन्छ र वापिस जन्मिन पर्दैन। बुझ्नुभयो नि? समाधि र विपश्यना बुझ्नुभयो? त्यही भएर अब उच्च विपश्यना प्रज्ञा मार्गमा जानको लागि पहिला यो दृष्टि र विचिकित्सा नहटाइकन चाहिँ हुँदैन, हुन्छ त? किन दृष्टि र विचिकित्सा नै हटाइएको छैन भने सही विपश्यना भइदिएन, दुर्बल विपश्यना भएकोले गर्दा क्लेशलाई मेटाउन सक्दैन। त्यही भएर भगवान्ले ती पछाडि हटाउनु पर्ने तिनवटालाई अगाडि हटाउँछु भनेर हुँदैन। अगाडि दृष्टि र विचिकित्सा हटाउनु, के हटाउनु? अब दृष्टि कहाँ हुन्छ त भन्दा दृष्टि खण्डमा हुन्छ। दृष्टि कहाँ हुन्छ? दृष्टि खण्डमा हुन्छ। अहिले यहाँ यो चक्रको बारेमा त बुझिसक्नु भयो योगीहरूले, अहिले यो चक्र सबै बुझिसक्नु भयो अहिले योगीहरूले? अहिले सोध्ने भने फटाफट भन्न सक्नुहुन्छ?
एक एक पंक्ति बनाएर सोध्ने भने भन्न सक्नुहुन्छ। अब धेरै माता आफूले नभन्नु पनि अरूले भनेर आफूले ओठा लगाइ त भइहाल्छ नि। तर अहिले यो चक्रको बारेमा राम्रो बुझ्नुभयो भने अब यतापट्टि यो चक्र कि आरबाट यता अभिधर्ममा जानुपर्छ। यसको बारेमा बुझ्नुभयो? 55 कारणमा आकार कति छन् भन्नुहोस् त, के हो? हात भन्दा बताउने बित्तिकै रोकिहाल्नुहोस्। मैले कारणलाई भनेको त मैले कार्य भन्नुहुन्छ। 55 कारण र कार्य छुट्यो। 55 कारणमा आकार कति छन्? के हो? त्यहाँ 55 कारण। अहिले यहाँ 55 चाहिँ यो कार्य हो। तपाईँहरूले कार्यलाई भन्नुभयो अघि सोधेको कारणलाई। अतीत कारण भन्ने बित्तिकै आकार यिनी हुने, अनागत कार्य यिनी आकार हुने, 55 कार्य यो हो, 55 कारण यहाँ हो। यो चक्रलाई राम्रो बुझ्नुभयो भने, प्रतिदशामा कारण कार्यलाई राम्रो बुझ्नुभयो भने विचिकित्सा दूर हुन्छ, तपाईँहरूलाई अरू बुझाउन सजिलो हुन्छ। यसलाई तपाईँलाई छर्लङ्ग नहुन्जेलसम्म चाहिँ अप्ठ्यारो पर्छ। अहिले यहाँ लेखिएको यी आठ हारीलाई कसो छ? संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो यिनी आठ हारीलाई। अहिले यहाँ बताएका एक हारी, दुई हारी, तिन हारी, चार हारी, पाँच हारी, छ हारी, सात हारी, आठ हारी, हारी कति हारी छन्? आठ हारीलाई मुखाग्र पनि यथार्थ यसलाई जताबाट सोधे पनि आफूले भन्न सक्नु पर्यो। अहिले भन्न सक्नु पर्यो भनेको चाहिँ केटीकेटीलाई स्कुलमा पढाउँदाखेरि मुखाग्र गराउन लगाएर मुखाग्र भए जस्तो चाहिँ होइन। केटीकेटी मुखाग्र चाहिँ होइन, ठुला मान्छेको मुखाग्र कस्तो हो? ठुला मान्छेको भनेपछि सोद्धाखेरि आफूलाई एकै आफ्नो ज्ञानले त्यसलाई उत्तर दिन सक्नको लागि यसरी बुझ्नु परेको हुन्छ। भरे केटीकेटी मुखाग्र भने यहाँभित्रको त जान्यो, बाहिरको सोध्ने बित्तिकै अलमल भइहाल्छ। ठुला मान्छेको मुखाग्रहलाई राम्रो गरेर बुझ्नुभयो भने बाहिरको सोध्यो भने तपाईँले यहाँभित्रबाट जवाब दिन सक्नुहुन्छ। यसलाई हेरेर बाहिरको अरू विषयलाई पनि जवाब दिन सक्नुहुन्छ। किन भन्दा पटिक्क समुपाद हो निमुत्तो। अहिले यो संखार धम्म चाहिँ पटिक्क समुपाद हो निमुत्तो। संखार धम्म नाम नथि अरे, प्रतीत संस्कार छोडेर संस्कार धर्म चाहिँ छैन, छ त? चतुर सत्य निमुत्तो धम्म नाम नथि अरे, चार आर्य सत्यहरूलाई छोडेर धर्म भन्ने अर्को छैन। धर्म जति धर्मको विषय उहाँ जतिसुकै चर्चा गरौँ, चार आर्य सत्यबाट हेरिदिने बित्तिकै त्यो व्यक्तिलाई आफूले त्यो भनेको शब्दहरूबाट धर्मको हो कि होइन, धर्मको हो कि बाहिरको, कि सही हो कि गल्ती हो कि, सम्पूर्ण छुट्याउन सकिन्छ। हो यो प्रत्यय संस्कार, यो चार आर्य सत्यलाई संक्षेपमा बुझ्नुभयो या आफ्नो आचरण सफल भएर पनि होइन, आफ्नो यो धर्म सुनेर मनन गरेर आफ्नै भित्रीबाट भित्री ज्ञानले बुझ्नुभयो भनेदेखि उच्च जग्गाबाट बसेर तलका व्यक्तिहरूलाई हेर्दा देखिन्छ कि देखिन्न? जो धर्म गर्दैछु भन्ने व्यक्तिहरूलाई पनि आफू माथिबाट हेर्दाखेरि कस्तो बाटो हिँडेका छन् सर्लङ्ग देखे चाहिँ देख्न सकिन्छ। किनभने चार आर्य सत्यलाई छोडेर धर्म अर्को छैन, छ त? अहिले यहाँ जो यो चाहिँ अब यो अतीतको अविद्या संस्कार अज्ञानताले यहाँ संस्कार गरियो, पुण्य संस्कार, अपुण्य संस्कार, आनिन्द संस्कार। अब पुण्य संस्कारले यहाँ मनुष्यलोक, छे देवलोक फल दिन्छ। अपुण्य संस्कारले चार दुर्गति, आनिन्द संस्कारले 20 ब्रह्मलोक। भन्दाखेरि यो संस्कारले 21 भवन त दियो कि दिएन? यसको जड अविद्या हो। तर अब यहाँ संस्कारको यहाँ अन्तिममा जब यहाँ अतीतमा संस्कार गरियो, संस्कार गरेर यहाँ मर्नु परेको परेन, यहाँ मर्ने बित्तिकै पहिले सुरु यता माताको गर्भवासमा गुण्याडबाट सुरु भयो। माताको गर्भवासमा पहिलो सुरु भएको चित्तलाई यसलाई गुण्याड भनेको। यो पूर्वजन्म यहाँ यसरी आयो, यो पूर्वजन्ममा अब अज्ञानताले गर्दा यहाँ तपाईँ हामीले संस्कार गर्यौँ हो, यो संस्कार अब मृत्युको अन्तिममा यो संस्कारले यहाँ गुण्याड भयो। यता जन्म लिएको नै यो संस्कारले गर्दा, केले गर्दा हो? भगवानले मनुष्यलोक गएर अब मनुष्यलोकमा पृथ्वीमा ल उन्नति गरेर बस भनेर भगवानले फकाएर पठाउनु भएको कि संस्कारले हो? संस्कारले, केले हो?
संस्कारले कसैले भन्छ नि त मलाई अब मनुष्य लोकमा भगवानले नै गर्दा आइयो के अरे उहाँले नै पठाउनु भएको अन्तिम उहाँले नै लानुहुन्छ उहाँले नै पठाउनु भएको अनि कसो अरे उहाँले नै लानुहुन्छ पाल्न पनि कसले अरे आफूले काम गरे पनि नगरे पनि पाल्ने त को हो जान्दैन भने संस्कार पचय हो यहाँ जान्दैन भने जो गर्ने उहाँले नै गर्नुहुन्छ त्यहाँ पुगिन्छ कि भन्नु त्यहाँ पुगिन्छ साँच्चैमा अहिले यहाँ उन्याड भएको अरूलेको संस्कारले हो संस्कारले अहिले कोही मनुष्यमा पनि कोही दुखी छन् कोही सुखी छन् कोही गरिब छन् कोही धनी छन् कोही फुल्का छन् कोही अल्गा छन् कसैको रूप राम्रो छ कसैको रूप नराम्रो छ कोही देख्दै माया लाग्दा छन् कोही देख्दै छन् कि छैनन् छन् हुन्छन् त्यो स्वभावको पूर्वको मित्री कम्ती भएको व्यक्ति देख्दै रिस उठ्दो देखिन्छ पूर्वको पूर्व पूर्व मित्र राम्रो भएको व्यक्ति देख्दै माया लाग्दो देखिन्छ देखिन्छ देखिन्न अब तपाईँलाई प्रत्यक्ष नै थाहा हुन्छ कोही व्यक्ति अब आफूले आफूसँग त्यति एनिथिङ पनि छैन र आफूलाई केही बिगार गरेको छैन केही नराम्रो पनि भने छैन तापनि देख्दाखेरि मलाई यो मान्छेलाई देख्ने बित्तिकै रिस उठ्छ किन होला भन्ने व्यक्ति पनि हुन्छ नि त हुन्छ कि होइन केही गरेको छ त आफूलाई भन्दा केही पनि गरेको छैन केही नगरेकोलाई भने देख्दाखेरि के हुन्छ देख्दै रिस उठ्दा व्यक्ति पनि छन् कि छैन कोही कोही व्यक्तिले आफूलाई केही उपकार पनि गरेको छैन आफ्नो कल्याण केही पनि गरेको छैन र पनि देख्दै माया राख्दा भने देखिँदै देखिन्न देखिन्छ कोही देख्दै रिस उठ्दा देखिने कोही माया लाग्दा देखिने यो अरूले कर्मले हो कर्मले चुलक भूभङ्ग सूत्रमा यिनी कुराहरू भगवान्ले मसिनै गरी बताउनु भएको छ कोही मूर्ख छन् कोही ज्ञानी छन् कोही अलिकति भन्ने बित्तिकै आ गर्दा अलङ्कार बुझ्छन् कोही अलङ्कार भन्दा आ पनि बुझ्दैनन् तपाईँहरूले त कस्तो हो कति बेला कति भन्नु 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 अब त बुझे कि भनौँ तर आफ्नो एकोरेटीको छोड्दै छोड्दैनन् कति बुझाउँदा पनि नबुझ्ने व्यक्ति भन्छन् कि छैन कतिलाई अब राम्रो बुझाउँछु भनेर यसो स्वरूप मात्रै गरेको उहाँ बुझिसकेको हुन्छ आफूले त बुझेन कि उहाँ र म सुने गरेँ भन्ने इच्छा त उता बुझिसकेको हुन्छ मैले बुझेँ नि यसो होइन त उहाँ उल्टै भन्न थालेको हुन्छ कसैलाई आ गर्दा अलङ्कार बुझ्छन् कसैलाई अलङ्कार भन्दा पनि बुझ्दैनन् योगीहरूलाई चाहिँ आ गर्दा बुझ्नु चाहिँ अलङ्कार भन्न पर्छ अहिले यो पनि किन भन्दा कर्मले कोही उच्चा कुलमा कोही निचा कुलमा यो पनि केले हो कर्मले कोही विद्वान कोही मूर्ख यो पनि कर्मले भगवानले हो यो कर्म कोही रोगी कोही निरोगी पूर्व पूर्व जन्म कुनै प्राणीलाई अब कुकुरलाई मटाङ्राले हानिराख्नु कोही काम छैन काम छैन त्यत्तिकै यसो कुकुर देख्यो भने ढुङ्गाले टिपेर हान्ने पनि हुन्छ कि भन्न हुन्छन् ढुङ्गाले हाने कि लत्ताले हाने के गरे कि डन्ठाले कहीँ कहीँ बनाउँदै खेलाएन हेर्नुहोस् है केही कामै छैन है त्यत्तिकै बिना काममा त्यसरी दुःख दिइराख्ने मारेका त होइनन् दुःख दिने के हो त्यस्ता व्यक्ति जन्मे पछि रोगी हुन्छन् घरि घुँडी दुख्छ घरि जान दुख्छ घरि कम्मर दुख्छ घरि के हुन्छ एउटा एउटा रोग भुइपात लागिरहेकै हुन्छ म त कस्तो रोगी भयो आफूले रोगी बनाएको पहिला थाहा छैन थाहा छ त कसैले चाहिँ मफतमा विचारलाई दुख्छ किनभने चलाउने होइन दुःख दिने होइन दुःख दिने होइन भनेर राम्रो मित्री राखेर बस्छन् कसैले अब आयो त धपाउन पनि आस्तै त्यसलाई केही दुख्ने चोटपटक पुर्याउने होइन त्यस्ता व्यक्ति त्यसरी चोटपटक नलाग्ने निरोगी हुन्छन् त्यस्ता व्यक्तिहरू चाहिँ त्यस्ता व्यक्ति चाहिँ निरोगी हुन्छन् चोटपटक धेरै लगाउने व्यक्ति चाहिँ रोगी भइ नै रहन्छन् रोगी हुन्छन् र कोही व्यक्ति धर्ममा सोधी खोजी गर्ने व्यक्ति हुन्छन् आफूले अब अलिकति बुझे पनि धेरै जान्न मन लाग्ने चेतना चाहिँ बारम्बार भइराख्ने व्यक्ति पनि हुन्छन् अलिकति जाने जाने पनि या जान्दै नजाने पनि जान्न मन लाग्ने इच्छा चाहिँ पुरा छ अनि साँच्चै जान्न मन लागे झैं खोजी पनि छ त्यस्ता व्यक्ति पनि संसारमा छन् कि छैनन् कसैले जान्दा पनि जान्दैनन् खोजी पनि जान्ने चाहना पनि छैन जान्दा पनि जान्दैनन् जान्ने चाहना पनि छैन खोजी पनि छैन त्यस्ता व्यक्ति चाहिँ जन्मै पछि मूर्ख हुन्छन् जन्मै पछि
कसरी चाहिँ साच्चै राम्ररी जानेका छन् अलिअलि जानेर धेरै जाने झैं गरेर अभिमान बढाउने हुन्छन्। कोही चाहिँ अभिमान घटाएर नम्रताले खोजी गर्ने हुन्छन्। कसैले चाहिँ अलिअलि जान्दैमा मैले सबै जानेछु हाम्रोमा पनि छ मैले जानेको छु मैले बुझेको छु भन्ने भन्छन् कि छैनन्। नजानिकन जानेछु उहाँ धेरै अभिमान बढाउने व्यक्ति जन्मे पछि निचा कुलमा जन्मिन्छन्। अरे जसले चाहिँ अभिमान नराखिकन सबैमा नम्रतापूर्वक गौरव राखेर जसलाई भेटे पनि नमस्ते सम्म गर्छ गौरव राख्छ भने त्यो व्यक्ति जन्मे पछि उच्च कुलमा जन्मिन्छ गौरवताले। के रे कोही व्यक्ति आफूले मान्ने मान्छे छन् तापनि केही हिसाबै नहालेर ठाक ठाडे केही वास्तै नगरेर हिँड्ने व्यक्ति पनि हुन्छन् कि हुन्छन्। उस्तै गरेर आफू सानो व्यक्ति यसो ठुलो व्यक्ति ठुला मान्छे आउँदाखेरि यसो जग्गा छोडिदिनु पर्ने या बाटो तक छोडिदिनु पर्ने ठाउँमा उस्तै गरे जग्गा छोडिदिने पनि हिसाब छैन बाटो छोडिदिने पनि यसरी कहाँ कहाँ बुढा मान्छे आएर वास्तै छैन। कोही त्यस्ता पनि हुन्छन्। त्यस्ता व्यक्ति चाहिँ जन्मै पछि हो त्यो अभिमानले गर्दाखेरि निचामा जन्मिन्छन्। अरे जसले चाहिँ गौरव राख्नलाई गौरव राख्दछ गौरव राख्न पर्ने व्यक्तिलाई गौरव राख्दछ त्यो व्यक्ति चाहिँ उच्च कुलमा जन्मिन्छ। अहिले भनेको चाहिँ कर्मको विषयलाई के को विषयलाई कर्मको विषयलाई त्यही भएर गौरव राख्नलाई पनि गौरव राख्नुपर्छ। एक एउटामा भेट हुँदाखेरि नमस्ते गर्दाखेरि गल्ती खान्छ नमस्ते भन्दा गल्ती खान्छ त खाँदैन बहुत राम्रो नमस्ते भन्नुहोस् शुभ मङ्गलम भन्ने कुरा त अब दिउँसोमा के भन्नु ज्ञानमा शुभ दिउँसोमा दिवा मङ्गलम रात्रिमा साया मङ्गलम भन्नुभयो भने अनि सुन्नेलाई पनि अप्ठ्यारो पर्छ। नमस्ते हो भने त ज्ञान भने पनि ठिकै छ दिउँसो भने पनि ठिकै छ रातिमा भने पनि ठिकै छ नमस्ते कोही कोही फोन गरेर पनि भन्दै शुभ मङ्गलम भनेको अब मैले पनि शुभ मङ्गलम भन्ने कि के भन्ने भन्ने जस्तो अहिले बुद्ध धर्म देशमा थाईमा पनि भिक्षु भिक्षु आत्मा भेटेर नमस्कार भन्नुहुन्छ उहाँ कान भने पनि कार उहाँहरूको लेख्दा त रहने लेख्नुहुन्छ कि तर थाईको पालु के पालु अपभ्रंशमा नमस्कार जसरी नै स्वागत गर्नुहुन्छ र तपाईँ हामीले पनि कसरी स्वागत गर्ने एक एउटामा नमस्ते राम्रो होइन त दुई शब्द बोले पनि सबैलाई नमस्ते छ या वन्दना छ इत्यादि राम्रो कुरा हो र राम्रा शब्द प्रयोग गरौँ गौरव राख्नेलाई पनि गौरव राख्नु गौरव राख्नेलाई पनि गौरव राख्नु कोही आफू जतिको पैसा पनि कमाएको छैन बुढा मान्छे आए भने उसकोबाट हिसाबै छैन त्यो पनि धन बढ्दै गयो अभिमान पनि चढाउँदै नलैजानु कमाउनु राम्रो हो अभिमान चाहिँ नकमाउनु नि भरे कमाएको सम्पत्तिले आफूलाई नरक पुर्याउँछ आफ्नो दुश्मन नभइदियो सम्पत्ति आफ्नो दुश्मन हो त्यो कुरा पनि योगीहरूले धेरै विचार गर्नुपर्ने कति भयो अलिअलि धन सम्पत्ति कमाएको उमेर सानै छ 20-22 वर्ष हो 50-60 वर्षको आउँदा पनि वास्तै छैन अब यो व्यक्तिलाई भाग युसमा लो भन्ने खाले पनि छ नि त आधुनिक व्यक्तिलाई धनी र निर्धनी दृष्टिले नहेर्नु उच्च र निचा जात दृष्टिले नहेर्नु तपाईँ आएमा नम्बर एक मान्छेलाई मान्छे जस्तो देख्नुलाई पनि धेरै जरुरत छ मान्छेलाई के जस्तो भरे यता परमार्थ देशमा मात्र गर्यो भने पनि तपाईँहरूले अलिअलि बुझेपछि यिनी महादैठीहरू हुन् नि अब त्यो पनि हो त त्यो पनि होइन त्यो पनि एक व्यक्तिमा गौरव भयो त गौरव भएन यो त कट्टर छ नि यो कति भएर पनि लाग्दैन ऊ चाहिँ कट्टर आफू चाहिँ आँप भनिदिनुहोस् अब त्यसो भने र त्यस्तो खाले भने नहोस् गौरव राख्नु के हुनुपर्छ गौरव राख्नुपर्छ र अलिकति मान पाउँदैमा ओहो तपाईँ त नि भन्नुभयो भने नउचालेन तपाईँ त्यस्तो भन्ने हो भने नजिरहनु बराबर रहनुपर्छ सम बराबर रहन सक्नुपर्छ र जुन व्यक्तिले खोजी गरिरहेको छ नम्रतापूर्वक गौरवपूर्वक धेरै बुझ्ने चाहना भइरहेको छ भने त्यो व्यक्ति जन्मे पछि शासन बाहिर भए तापनि विद्वान भएर जन्मिन्छ शासन बाहिर भए पनि विद्वान भएर शासनभित्र हो भने धर्म उपदेश सुन्ने बित्तिकै छिट्टै नै बुझेर ज्ञान पाउने हुन्छ त्यो व्यक्ति जसले चाहिँ नजानिकन जाने झैं गर्छ नबुझिकन बुझे झैं गर्छ बुझ्न खोज्नेलाई पनि रोक्न खोज्छ बाधा गर्छ भनेदेखि हो त्यो व्यक्ति चाहिँ कुनै हालतले धर्म बुझ्न सक्दैन
जन्म पीछे तो व्यक्ति मूर्ख भएर जन्मिन्छ। एउटा कुरालाई कति गरी बुझाउँदा पनि बुझ्दैन, बुझ्छ त व्यक्ति कोही एक देख्ने मात्रै छन्, कोही वरिपरि सबै देख्ने व्यक्ति पनि छन्, कोही एकरो देख्छन् र कसैले भनी बताउँदाखेरि बुझाउँदाखेरि ए हो नि भनेर स्वीकार गर्न सक्ने हुन्छन्, कोही एकरो देख्छन् कसैले बुझाउँदा पनि स्वीकार नगर्ने आफ्नो एकरो ढिपी नछोड्ने व्यक्ति पनि हुन्छन्। हो त के हो भन्दा पूर्वको त्यो आफ्नो अभिमानले खोजी खोजी गर्ने चेतना नै नभएकोले गर्दाखेरि मूर्ख भएर जन्मिन बोकेका हुन्। त्यसो हुँदाखेरि जो चाहिँ सोच्छ खोज्छ अलिकति जानेर धेरै जाने झैँ गर्दैन, अलिकति जाने पनि मैले केही जाने छैन भन्ने हिसाबले नै बराबर खोजी गर्ने व्यक्ति चाहिँ ज्ञानी व्यक्ति हो। त्यो व्यक्तिले कस्तो हो जन्मे पछि ज्ञानी हुन्छ, जसले चाहिँ दान पुण्य आफ्नै श्रद्धाले खुल्ला चेतनाले कोहीसँग प्याइन गर्न पनि होइन, नाम कमाउन पनि होइन, कसैले कर लगाउन परेर पनि होइन, आफ्नो श्रद्धाको तागतले पवित्र हिसाबले दान गर्छ भने त्यो व्यक्ति जन्मे पछि धनी मानी हुन्छ। जो व्यक्ति दान गर्न पर्यो भन्दाखेरि पहिले सुरुको लोभलाई अगाडि सार्दा छलफल गर्न सक्छ, लोभले घर गरे बेरा बन्द गर्छ भने त्यो व्यक्ति जन्मे पछि नै गरिब भएर जान्छ। र कोही व्यक्तिले शील पालन राम्रो गरेको छ, शील पालन गरेको व्यक्ति कुनै प्राणीलाई दुःख कष्ट दिन्न भने त्यो व्यक्ति निरोगी हुन्छ, जसले त्यो शील पालन गर्दैन त्यो व्यक्ति अल्पायु भएर मर्छ। यदि अल्पायु भएन प्राणीलाई धेरै दुःख दिनेछ भने रोगी भएर बस्नुपर्छ दिनो दबाईको भरमा। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? ज्ञान बेलकै कतिखेर पनि दबाईको घरमा बाँच्ने व्यक्ति पनि हुन्छन्। कोही व्यक्तिलाई दबाई नै नचाहिने, आज मेरो 50-60 वर्ष भइसके सुई भन्नेपछि रोपेको छैन भन्ने व्यक्ति पनि छन् कि छैनन्? छन्। आजकल उनकै खतन हो कि कर्मको खतन हो? कर्मको खतन, कर्म अनुसारले अहिले यो विपाक कर्म विपाक भवन्ति, कर्म अनुसारको यता फल भोग्न पर्छ। जस्तो कर्म छ त्यस्तै फल भोग्न पर्छ। त्यही भएर अहिले जस्तो कर्म छ आफूलाई जो मिलिरहेको छ हाम्रो यो पूर्वजन्मको कर्म हो, उहाँले चाहिँ होइन उहाँले हो भने चाहिँ सबैले फेरि माग्न हुन्छ ल न अरूलाई दिने ठाउँमा मलाई चाहिँ किन कुरा हेला गरेर नदिनु भएको हो भनेर बिलान गरेर भए पनि माग्न हुन्थ्यो। उहाँले हो त कले हो कर्मले, कले हो कर्मले, हो यो कर्मलाई प्रष्ट बुझ्यो भने यो कर्म कहाँबाट आएको क्लेशबाट, कहाँबाट आएको क्लेशबाट। त्यही भएर यो संस्कारले यहाँ पञ्चखण्ड भयो, हो यो संस्कार यहाँ अविद्याबाट आयो, यो पञ्चखण्डबाट फेरि यहाँ तनखा उपादान यो क्लेश फेरि कहाँ पुऱ्याउँछ, यो कर्मले फेरि अनागतमा जाति जन्म दिन्छ भनेदेखि यो प्रतिको समय चक्र नै क्लेश कर्म विपाक, क्लेश कर्म विपाक कारण कार्य, कारण कार्य मात्रै छ, कुनै ईश्वरले बनाएको होइन। कसले बनाएको भन्दा आफ्नै ढङ्गले भन्नु पर्यो नि, किन रहेछ मङ्गल भन्यो भने के भन्ने, त्यही भएर भगवान् अत्तहि अतनो नाथो, अत्तहि आफूलाई आफूले बताउनु, आफ्नो आफूमा भएको क्लेश त आफूले निभाउनु, भगवान्ले अङ्फा गर्दा निभ्ने कुरा भगवानले निभाइदिएर हुन्छ त, हे भगवान् मलाई यो क्लेश मन पर्दैन मलाई निर्माण चाहियो निर्माणको वरदान दिनुहोस् भनेर भगवान्ले तथास्तु गरिदिएर निर्माण मिल्छ। आफ्नो क्लेशलाई के गर्नुपर्छ, आफैले निभाउनुपर्छ। अत्त नाति सुदन्तेन नाथम लभते दुर्लभम, दुर्लभम दुर्लभ भइएको निर्माणमा जसले चाहिँ आफू आफूलाई उद्धार गर्नलाई यो क्लेश निभाउने काम गर्छ भने त्यो व्यक्तिले दुर्लभ दुर्लभ भइएको नाथम निर्माणलाई लभती पाउँदछ, अरूको आस गर्नेले त पाउँदैन पाउन सक्छ र त्यही भएर अरूको आस नगरिकन आफूमा भएको क्लेशलाई आफैले मेटाउनु पर्छ। हो यो क्लेश पनि धर्म हो, के धर्म भन्दा अकुशल धर्म, के धर्म हो अकुशल धर्म। अहिले जो यो कार्य खण्ड चाहिँ अज्ञात धर्म के हो, जो श्रद्धा शिल्प इत्यादिका चेतनाहरू चाहिँ कुशल धर्म, के धर्म हो कुशल धर्मको आडले अकुशल धर्मलाई मेटाउनु पर्छ। प्रज्ञाको आडले यिनी कर्महरू फल दिने कर्मलाई सम्पूर्ण मेटाउनु पर्छ। हो त्यो मेटाउनको लागि पहिलो सुरु चाहिँ दृष्टि हटाउनु,
के हटाउनु हो दृष्टि हटाउनु भने पृथ्वीलाई सँगसँगै हट्छ। अब हो यो दृष्टि कहाँ छ भन्दा खण्डमा कहाँ छ अहिले खण्ड अभिधर्मबाट हेर्ने भने रूप खण्ड वेदना खण्ड सन्ना खण्ड संस्कार खण्ड विज्ञान खण्ड खण्ड कति अहिले यहाँ सबै योगीहरूले भनेको छ रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड। अहिले रूप खण्ड रूपको भाग एक प्रकारको मनको विभाग एक प्रकारको रूप खण्ड भनेपछि यो रूप विभागको रूप विभागमा के छ त भन्दा यहाँ पृथ्वी छ आत छ तेज छ वायु छ हो यो रूप विभागमा हो यो पृथ्वी आत तेज वायुको यो समूहलाई खण्ड भनेको के भनेको। अहिले मनका भाग कति प्रकारका छन् चार प्रकार भोग गर्ने छ सम्झिने छ बनाउने छ जान्ने छ अनि भोग गर्ने यो सम्झिने थाहा पाउने बनाउने जान्ने मनका भाग कति प्रकारका छन् अहिले बनाउने संस्कार भनेको यो चिन्तन गर्ने चेतनाहरू यिनी सबै चिन्तन गर्ने यता मन यता तानिने उता तानिने यिनी स्वभावहरू यो मनको विभाग हो यो मनको विभाग र रूपको विभाग छोटकरीमै हेर्ने भने मन र रूप के हो छोटकरीमा हेर्ने भने के हो अहिले त मलाई ध्यान शिविर चढ्न मन नलागेको भएदेखि अहिले जो शरीर यहाँ आइपुग्थ्यो अहिले यहाँ डोराएर ल्याएको के हो हिन्दू आएकोदेखि हो डोराउनुदेखि हो हिन्दू आएको चाहिँ मन र रूप अहिले शिविर चढ्न मन लाग्यो भन्ने मन जो उत्पत्ति भयो शिविर चढ्न मन लाग्यो भने त्यो मन लागेन जस्तो आफै जस्तो छ अहिले त्यो शिविर चढ्न मन लाग्यो भने मन छ अहिले त्यो मन छ शिविरको विषयमा सम्झिनु भयो भने आज 5 दिन अब भोलि पर्सि निको बस्ती अनि 10 दिन अर्को दिन त जान पाइन्छ जान पाइन्छ हो कि जान पर्छ हो जान पाइन्छ कि जान पर्छ यो पनि बाटा हो र अहिले अब यहाँ जो शिविर चढ्न मन लाग्यो भन्ने मन अहिले छ हो शिविर चढ्न मन लाग्यो भन्ने मन आफू जस्तो छ अच्छा त्यो मनलाई मात्रै यसो ज्ञानले विचार गर्नुहोस् त त्यो मन मान्छे जस्तो छ म जस्तो छ अच्छा त्यो मनलाई फेरि ज्ञानले यसो अनुसन्धान लाएर हेर्नुहोस् त आफ्नो हो आफ्नो त अहिले पनि हुन पर्ने आफ्नो हो त्यस्तो त्यो मन आफ्नो होइन भने अरूकै हो अरूको एकछिन पैँचो मागेको त्यस्तो आफ्नो पनि हो ल हेर्नुहोस् है आफ्नो पनि होइन अरूको पनि होइन आफ्नो पनि होइन आफू पनि होइन त्यसो आफूलाई हो शिविर चढ्न मन लागेको आफू भन्ने छ त्यो मनको कारणले आएको रूप हेर्नुहोस् है रूप त मन उत्पत्ति भएको कारणले उत्पत्ति भएको हो नि त रूप मन त अनित्य छ भने रूप नित्य हुन्छ अहिले जो आहार ज्ञानको आहार अब बेलुका भोलि बिहानै उजालो एउटा भोक लाग्छ कि लाग्दैन बिहानै भोक लाग्छ कि लाग्दैन यदि त्यो आहार रूप नित्य भएर भोक लाग्थ्यो अनित्य भएर नै भोक लागेको जो आहार रूप कमजोर हुँदाखेरि आहार खोजी गर्छ फेरि आहार खुराक भरिदिन पर्यो हो त्यो खुराकले के गर्छ भन्दा आहार रूप लगाएर तागत दिन्छ आहार रूप लगाएर के हुन्छ अहिले रूपलाई कर्म चित्त ऋतु आहार यिनी चाडाले बनाएका छन् यिनी त रूपका रूपका बनाउने सृष्टिकर्ता कर्म चित्त ऋतु आहार रूप सृष्टिकर्ता कति प्रकारका छन् सृष्टिकर्ता को को हुन् हो यिनले केलाई सृष्टि गर्छन् रूपलाई अहिले हो यो रूप कर्मले बनेको पनि छ जो पूर्वजन्मको कर्मले गर्दा हो यहाँनिर विज्ञान भन्ने जान्ने चित्तमा यहाँनिर हृदय वस्तु रूप अनि चक्षु प्रसाद रूप आँखामा जो देख्ने रूप श्रोत प्रसाद कानमा सुन्ने रूप नाकमा गन्ध जान्ने रूप जिब्रामा रस थाहा पाउने रूप कायमा थोकिएको छोइएको थाहा पाउने प्रसाद रूपहरू यिनी वस्तु रूपहरू भाव रूपहरू यिनी अहिलेको कर्मले हो कर्मजहरू भनिन्छ कर्म जाग त्यही कर्मज कर्मले गर्दा उत्पत्ति भएकोले हुनाले कर्मजहरू
र त्यस्तै चित्तले बनाएको रूप पनि छ कि छैन? चित्तले बनाएको रूप पनि छ। अहिले क्षण क्षणमा तपाईँ हामीलाई यो आवाज निकालिरहेको के हो? चित्तले यता कनाउन पुगेको रूप के बनाएको? चित्तले यहाँबाट उत्पादको चित्तले गर्दा यहाँ भित्रको विचार अभिमुख छ, धेरै भएर चाहिँ यहाँ निर्णय गरेर चित्त चेतसी करोडौँ भएर त्यसको पावरले चित्त जब वायु चल्छ र त्यो हावाले घिचाएर यहाँ पुऱ्याउँछ। हामीले पो हात लम्केर गनायो भनिन्छ, साँच्चैमा हातै छैन, छ हातै छैन, टाउको पनि हिजोको दिशामा नबिर्सनुहोस् है। अहिले यहाँ दृष्टि हटाउने दिशामा सुरु गरे भनेपछि अलिकति गहिरिँदै जान्छ दिशामा चाहिँ। नयाँ योगी धेरै हुनुहुन्छ र अलिकति गइरहेको, फेरि माथिबाट भन्यो अलिकति गइरहेको, आस्ते आस्ते लानु परेछ। तमको ज्ञान आउन सकेको छ? हातै छैन, हात छ? हिजोकोलाई फेरि सम्झिनु, हात छैन, ज्ञान छैन, टाउको छैन, रूप यो खुट्टा छैन भनेपछि केले आउनु हो यहाँ? त्यस्तो मनले जान्छु भनेर पुग्नुहुन्छ। डोराएको के हो? हिन्दी आएको, अहिले यो हिन्दी आएको रूप चाहिँ प्रगति। साँच्चैमा रूप एक पाइलो सार्न पनि सक्दैन, सक्छ त एक पाइलो सार्न पनि? किन? खुट्टै त छैन, छ खुट्टै त छैन। अरे अहिले यो हात यहाँ उदोको रूप र यहाँ लम्केको रूप त्यही होइन, नदी सोतो बगेको पानी जस्तो। अहिले यहाँबाट एक बाल्टी पानी उगायो, फेरि अर्को बाल्टी यहीँबाट उगाउँदा त्यही पानी हो? किन बग्यो त गइसक्यो, यहाँ नयाँ पानी हो, यहाँ आएको के हो? त्यसो भए एकपाली यहीँ हातले एकपाली उगाइयो, अर्को बाली उगाउँदा त्यही रूपले हो? उगाउने रूप पनि अर्कै हो, उगाउने रूप पनि यहाँ उदाको यो रूप यहाँ पुग्दाखेरि के होइन, अर्को हो यो। अहिले योगी ध्यान बस्न आउँदाको रूप र अहिले धर्म सुन्ने गरेको रूप मिल्दैन, सब बदली भइसक्यो, नयाँ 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 बदली भइसक्यो, क्षण क्षणमै बदली भइरहेको छ, मसिनै गरी बदली भएकोले गर्दा योगीहरू अहिले यत्तिकै प्रज्ञप्तै दृष्टिले त अनुमान लाग्न अप्ठ्यारो छ, अनुमान लाग्न। केरा हरियो काँचोमा कस्तो छ अनि पाक्दा कस्तो हुन्छ? अब पाक्दा पहेँलो भएपछि पाक्यो भन्ने त जान्यो नि, र हरियो थियो पाँच दिन गाडीमा पहेँलो भयो, पाँच दिन पुग्ने बित्तिकै टक्टुकै एकैचोटि पहेँलो भएको कि आस्ते आस्ते पहेँलो भयो हुँदैछ? एक सेकेन्ड र एक सेकेन्ड हरियो बिग्रिँदैछ, पहेँलोतिर जाँदैछ, हरियो बिग्रिँदैछ, पहेँलो बन्दैछ, हरियो बिग्रिँदैछ, पहेँलो बन्दैछ। अहिले पहेँलो बन्दाखेरि त्यो हरियो गएर पहेँलो भनेको हो? हरियो गएर पहेँलो भनेको कि हरियो नभएर पहेँलो भनेको? हरियो बिग्रेर पहेँलो, त्यस्तो त्यो पहेँलो हुनमा त्यो हरियो जान सक्छ? हरियो बिग्रेर त्यो हरियो कतिखेर बिग्रेको? अहिले पहेँलो भइसक्दा हरियो बिग्रेको हो कि छन् छन्नै बिग्रिरहेको छ? अहिले यो छिट्टोको रूप पहिला जन्मिँदाको यही हो, जन्मिदको छ रूप अहिले, अहिले जन्मिदको रूप र अहिले यतिखेर बल्ल छिप्पेको हो कि छन् छन्दै छिप्पेको छ? अहिले त्यतिखेरको रूप छ त, अहिले मात्रै नभएको कि यतिखेरदेखि बिग्रिँदै आएको? रोगीहरू बुझ्नु भयो कि बुझ्नु भएन? गर्ने अहिले विपसनाले हेर्ने त्यहाँ हो नि, अहिले छन् छन्दै बिग्रेको होला संस्कार धर्मलाई हेर्ने विपसनाले, र जुन कुरालाई आफूले बुझेकै छैन भने हेर्नमा अप्ठ्यारो पर्छ, त्यसो भएर त्यो परमार्थसम्म आफू बुझ्नु पर्छ। र अहिले भनेको बुझ्नु भएछ कि बुझ्नु भएछ? योगीहरूलाई भन्नुहोस्, पहिला भन्नुहोस् बुझ्नु भएको बुझ्नु भएछ व्यवस्था रोकिनुहोस्, योगीहरूलाई सोधेकोमा योगीहरूले भन्नु होला, र योगीहरूले बुझ्नु भएछ कि बुझ्नु भएछ? त्यसो भएदेखि कुरो अलिकति अगाडि बढाउँदै जाने, अहिले बगेको नदी जस्तो, बगेको नदी जस्तो हो, पानी बगिरहेछ, यहीँबाट एकपल्ट उग्यो अर्को पालि त्यही उगाउँदाखेरि त्यो पानी होइन, किन बगेर भयो नि त? बत्ती बगिरहेको छ इनामजी, यहाँ मम र ममती मम र सलेदेको आगोमा बलेको छ, त्यो आगो केलाई चुसेर बल्न पाएको छ भनेर त्यहाँको तेललाई चुस्न पाएको हुँदाखेरि आगो हुन पाएको छ, तेललाई चुस्न छोड्यो भनेदेखि आगो बल्छ, अनि त्यो तेललाई एकपालि चुस्यो एकपालि बल्यो त्यो आगो निभियो फेरि बिग्रियो अर्को आगोले अर्को तेललाई चुसिरहेको छ,
एउटै आगोले हो त्यस्तै तपाईँ हाम्रो भने अहिले यो शरीरमा क्षणक्षणमै बिग्रिरहेछ नयाँ नयाँ परिरहेछ अघि धर्म देशना गर्ने प्रज्ञाश्री अहिले गर्दै गर्दा त्यो चाहिँ होइन अहिलेको नयाँ हो अघिको रूप पनि छैन अघिको मन पनि छैन अहिलेको मन र रूप नै के हो अहिलेको मन र रूप नै के हो क्षणक्षणमै नयाँ नयाँ उत्पत्ति भइरहेछ नयाँ नयाँ संस्कारहरू भएको भए नै छ कुन चाहिँलाई म भने अघिकालाई म भने कि अहिलेकालाई कि हिजोको पनि म हो अघिको पनि म हो त्यसो अहिले बोल्दै गरेको म हो अहिले बोल्दै गरेको म भने अनि पछि बोल्ने कडा भन्ने अहिले बोलेको त ल्याइएन अहिले सक्यो छैन बोल्छु भन्ने मन पनि छैन बोलेको रूप पनि छैन बोल्छु भन्ने मन पनि बिग्रियो बोल्दै गरेको रूप पनि बिग्रियो अहिले बोल्छु भन्ने त अघिको मनले हो अहिले यहाँ शब्द कानमा ठोक्यो ठोक्किने बित्तिकै शब्द डम्मै ठोक्यो कानमा डम्मै शब्दले हान्दाखेरि यहाँ झन्ने भएर कहाँ आइपुग्यो भन्दा भवन चित्तमा सुनेको छैन है कहाँ आइपुग्यो भवङ्ग चित्तमा वैज्ञानिकले चाहिँ भवङ्ग चित्त लिन वैज्ञानिकले मस्तिष्कमा आयो अरे अनि मस्तिष्कमा गएर हल्लाइदिन्छ अनि मस्तिष्कबाट यहाँ र फेरि छोडिदिएको स्वभावले अनि बल्ल यहाँ सुन्नेको मन हुन्छ यो चाहिँ वैज्ञानिक हो तर भगवानको दृष्टिमा चाहिँ मस्तिष्क भन्ने होइन तर यो हृदय वस्तुसँग त आएर सम्बन्ध जोडिएको छ तर जुन मन उत्पत्ति हुने चाहिँ यहाँ होइन मन हृदयमा जब यहाँबाट शब्द ठक्यो ठक्किने बित्तिकै एक्कासी गएर मनमा गयो त्यही पनि अहिले जान्ने मन होइन अतीतमा गइरहेको मन त्यसलाई भन्छ अतीत भवन अनि हो त्यो मन बिग्रियो त्यहाँ मन हल्लियो भवाङ्ग चलन अनि त्यो बिग्रियो अनि भवाङ्गको लहरलाई काट्दियो अनि कुन द्वारमा हो यहाँबाट खोजी गर्दैछ सुनेको छैन है अनि खोजी गरेको मन बिग्रिसकेपछि बल्ल श्रोत विज्ञान सुनेको मन उत्पत्ति भयो सुनेको मन बल्ल उत्पत्ति भयो त्यतिखेरसम्म सुनेको परमार्थ मात्रै छ के हो कस्तो खाले आवाज मसिनो मोटो के आवाज भने थाहा छैन चित्तको लहर कति घुम्छ हुन्छ क्षणिक मात्रै उत्पत्ति स्थिति विनाश क्षणिकको मात्रै छ अनि यहाँ सुन्यौ सुन्ने बित्तिकै अनि यहाँ शब्द पनि बिग्रियो अनि सुनेको मन पनि बिग्रियो सुन्दाखेरि अहिले रूप खण्ड बन्छ यहाँ सुन्ने प्रसाद रूप सुन्ने नाम खण्ड चारवटा छन् सुन्ने मनका विभाग कतिवटा छन् यिनी पाँचवटा जुटेर सुन्यौ अनि सुनेको मनलाई यो सुनेको मनलाई एकछिन त यहीँ राख्छु भनेर अडाउन सकिन्छ सुन्ने बित्तिकै दुःखी भयो सुनेकोलाई म भन्यो भने अब बिग्रेकालाई म बिग्रे भन्यो त त्यसलाई सुनेको म हो ऊ त सुन्ने धर्म उत्पत्ति भयो सुन्ने बित्तिकै बिग्रियो सुन्ने बित्तिकै म पनि छैन मेरो पनि मैले सुनेको भने म मेरो म सम्बन्ध केही पनि छैन परमार्थ धर्म जान्दै गएपछि म पनि मेटिन्छ मेरो पनि मेटिन्छ सत्ता प्राणी पनि मेटिन्छ मेटियो भने दृष्टि हट्छ दृष्टि हट्ने बित्तिकै निर्माणको ढोका खुल्ला भयो अनि खुल्ला हिसाबले निर्माणको आचरण गर्दा हुन्छ अहिले त केले बन्द गरेछ दृष्टिले हो यो दृष्टिलाई चाहिँ अब भोलि भोलि पर्सि पर्सि खोल्दै जाम्ला आज त समय पुरा भएको हुँदाखेरि आजलाई चाहिँ यही नै समाप्त गर्दछु र आजका औषधि दानीदाता हुनुहुन्छ उपासक कृष्णलाल मायादेवी प्रधान सेवाबाट र सबैले दानीदातामाथि मैत्री राखेर पटि शङ्खा योनिसो उच्चारण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पटि शङ्खा योनिसो भन्नुहोस् योनिसो गिलान पचय भूतज